हेलो नमस्ते सिन्जा भ्यालीबाट तपाईँहरूलाई हामीले तत्तातो खबर लिइरहेका छौँ जुनसुकै यो 3-4 दिनको लगातार वर्षाले गर्दा यो जुम्ला जिल्लामा रहेको जिल्लालाई एकदमै पीडित बनाएको छ। मान्छेहरूलाई एक ठाउँदेखि अर्को ठाउँ जान नसक्ने अवस्था भइरहेको छ। हामी तपाईँहरूलाई हिउँ एकदमै चापले आएको कारणले गर्दा लगभग भनौँ कि हामीहरू 4 फिटसम्म हिउँ आइरहेको हामी अनुमान गर्न सक्छौँ। तपाईँहरूमाझ हामी देखाइरहेका छौँ हिउँ यस्तो किसिमको हुन्छ, एकदमै चिसो छ। हामी एकदमै एक ठाउँदेखि अर्को ठाउँ जान एकदम नसक्ने भएको कारणले गर्दा हामीलाई यो हिउँ पन्छाउन गइरहेका छौँ। गाउँका दाजुभाइहरू सबै मिलेर यो हाम्रो यो बाटोलाई पन्छाउँदैछौँ। बाटो पन्छाउनु यति गाह्रो छ भनेपछि गाई गोरु भेडा बार्खाहरूलाई त बाहिर निकाल्न सम्भवै छैन, भित्र थन्किएका छन्। एकदमै चिसो छ। हामीहरू चाहिँ अहिले ठ्याक्क भन्दाखेरि सिजा गाउँपालिका वडा नम्बर 4 बारे गाउँमा छौँ। बारे गाउँ स्थित रहेका सम्पूर्ण आमा बुवाहरूले यसरी दुःख कष्ट गरेर यो हिउँलाई पन्छाउँदै हुनुहुन्छ। यो हिउँ पन्छाउने किन पन्छाउनु पर्यो भन्दाखेरि अब यताउति केटाकेटीलाई हिँड्न गाह्रो छ, अनि बुढा आमा बुवाहरूलाई हिँड्न गाह्रो छ, गाई गोरु भेडा बार्खालाई हिँड्नलाई एकदमै गाह्रो भएको कारणले गर्दा हामीहरू अथवा हाम्रो समाज मिलेर यो हिउँलाई पन्छाउन गइरहेका छौँ। तपाईँहरूलाई यो हिउँ पन्छाइरहेको दृश्य देखाइरहेका छौँ। यो दृश्य तपाईँहरूलाई कस्तो लाग्छ, के लाग्यो, तपाईँहरू आफ्नो प्रतिक्रिया दिनुहोला, तल कमेन्टमा दिनुहोला। तपाईँहरूलाई कसै कसैलाई तपाईँले हिउँ पनि देख्नुभएको होइन होला, हिउँ देख्न चाहनुहुन्छ भने चाहिँ यो सिन्जा भ्याली युट्युब च्यानलमा सम्पर्क गर्नुहोला। तपाईँहरूलाई यो हाम्रो सिन्जा भ्याली पुरै एकैछिन घुमाउनेछौँ। सिन्जा भ्याली मात्र नभएर हामीहरू रारासम्म पुगाउनेछौँ तपाईँहरूलाई। रारासम्म पुगाउने हाम्रो ठुलो उद्देश्य छ। तपाईँहरू घुम्न आउन सक्नुहुन्छ, डुल्न आउन सक्नुहुन्छ। यति जानकारी दिँदै हस्त नमस्ते। प्लिज सब्सक्राइब गरिदिनु होला, लाइक।